हेलो वेलकम टु माई च्यानल विनोद एन्चे र म विनोदमा चाहिँ तपाईँहरूलाई फेरि स्वागत गर्दैछु। आज चाहिँ होइन पुरै चिसो मौसम छ होइन र चिसो मौसममा चाहिँ अब हामीले चाहिँ अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यस्तो होइन अब लकडाउन पनि छ होइन यस्तो कडाको साथमा लकडाउन भइरहेको छ। त्यसैले मैले चाहिँ आज चाहिँ घरैमा बसेर होइन यस्तो चिसो मौसममा चाहिँ होइन तातो पकौडा बनाउने यस्तो होइन कसरी बनाउँछ भनेर चाहिँ अब घरमै भएको हाम्रो सामानबाट चाहिँ हामीले कसरी पकौडा बनाउन सक्छ भन्ने कुरा चाहिँ म आज होइन गाइस होइन अब हामी ढिलो नगरिकन होइन फटाफट होइन पकौडा बनाउनु थिच्नु लाग्यो। ल गाइस मैले चाहिँ होइन अब 4वटा होइन छिलेको प्याजहरू लिएको छु, त्यसपछि अनि थोरै लसुन लिएको छु है गाइस। अब फर्स्ट अफ अल चाहिँ अब त्यसपछि हामी यो प्याजलाई चाहिँ पहिला पिस गरेर काट्छौँ। हामी यो लसुन लिन्छौँ, त्यसपछि लसुन चप गर्छ। तपाईँहरू यसलाई यो पेस्ट गरेर नै हाल्न सक्नुहुन्छ। हामी त्यहाँनिर चाहिँ चप गरेर हाल्नेछौँ है। चप गरेर हाल्दा केही फरक परेन, यो चाहिँ क्विक एन्ड फास्ट होइन धेरै चाँडो तरिकाबाट हामी बनाउने गर्दैछौँ है। त्यसपछि हामी एउटा अन्डा हाल्छौँ। बदम लिएको छौँ होइन, त्यसपछि हामीले हाम्रो बदम काटिसकेको छ, बदम पनि हाल्दैछौँ है। बदम त्यसपछि हामी थोरै नुन हाल्छौँ साथीहरू, नुन हाल्छौँ। त्यसपछि हामीले थोरै धुलो मसला हाल्दैछौँ। त्यसपछि हामीले हाम्रो मेथी छ यो जवानो हाल्छौँ थोरै। त्यसपछि चिल्ली फ्लेक्स थोरै पिरोको लागि होइन गाइजहरू, थोरै बेसन पनि है। त्यसपछि गाइज हामी यहाँ सोया सस हाल्छौँ थोरै, सोया सस थोरै। त्यसपछि हामी यहाँनिर बेसन हालिदिन्छौँ साथीहरू, बेसन ढक्क लाएर यहाँनिर 100 ग्राम जति बेसन हालिदिइरहेको छ हामीले। त्यसपछि हामी ग्यासको फ्लेम अन गर्छौँ। त्यसपछि हामी एउटा भाँडो बसाइदिन्छौँ होइन गाइस। अनि भाँडो बसाइदिएपछि एकछिन तातिन्छ। त्यसपछि हामी यसलाई तेल हाल्छौँ। हामी यसमा थोरै तेल राख्छौँ गाइस होइन, अलिकति पकौडा चोबिने खालको तेल राख्छौँ। यतिको हुन्छ होला गाइस होइन। ल गाइस अब हामीले चाहिँ होइन ट्याक्क लगाएर ग्यास बालेर पनि त्यसपछि सबै हामीले त्यो कराई बसालेर त्यसपछि तेल हालिसक्यौँ। अब त्यसपछि हामीले चाहिँ अब पकौडाहरूलाई चाहिँ सेप मिलाएर ठ्याक हामीले हालेर फ्राई गर्छौँ। त्यसपछि कस्तो हुन्छ हेर्नु गाइस होइन, विथिन 5 मिनटमा चाहिँ हामीले त्यसरी घरैमा भएको इन्ग्रिडियन्ट्सहरूबाट चाहिँ हामीले चाहिँ पकौडा बनाउन सक्छौँ, त्यही पनि यस्तो जाडो मौसमको बेला। र मसित मेरो भाइ हुनुहुन्छ साथमा। हेलो ल भाइ के छ भन्नु पकौडाको बारेमा? पकौडा मिठो हुन्छ खाना आउनु है। ए ल है त। अब हामीले चाहिँ यहाँनिर पकौडाहरू यसो मोलेर हातले टक्कै सेप यसरी डल्लो बनाएर चाहिँ यहाँनिर यसो गरेर डल्लो सेप बनाएर चाहिँ होइन यसरी टक्क तेलमा हाल्ने। टक्क तेलमा हाल्ने त्यसपछि तेलमा यसरी हाल्ने। हामी यसलाई चलाउँछौँ हालेपछि हेर्नु गाइस कस्तो राम्रो पकौडा हुन्छ यहाँनिर तातो जाडोमा होइन चिसोमा टक्क पकौडा खानेको मजा बेग्लै छ। त्यसैले गाइस हामी यसलाई भइसकेपछि हामी यसलाई अब टक्क निकाल्छौँ एउटा होइन। यसरी भइसकेपछि फ्राई भइसक्यो हामी यसरी तेल तार्ने, तेल तारेर टक्क यतापट्टि प्लेटमा यसरी हाल्ने होइन। बाँकी भएको त्यसपछि यो डोहरूलाई अनि यो हाम्रो पकौडा यसरी त्यसपछि बाँकीहरूलाई नि यसरी फ्राई गर्ने ऱ्यान्डमली। त्यसपछि पकौडा यसरी रेडी हुन्छ होइन है त, यसरी रेडी हुन्छ। त्यसपछि अनि हामी यहाँनिर मिठो तातो गाइस फाइनली अब हाम्रो पकौडा चाहिँ रेडी भइसक्यो होइन गाइस। अब त्यसपछि हामी चाहिँ मिठो कस्तो भइरहेको छ, बास्ना कस्तो आइरहेको छ? मिठो
त्यहाँ मिठो बास्ना आइराखेको छ होइन। अब हाम्रो पकौडा रेडी भइसकेको छ होइन गाइज होइन। अब त्यसपछि एउटा अलिकति खाएर हेर्छु ल गाइज। 5 मिनटमा रेडी हो पकौडा है। भाइलाई नै खाँदै होइन कस्तो भन्दा खायो त गाइज। अब गाउँमा खाइदो कस्तो रहेछ त भाइ? मिठो झन्डै पकौडा पोखिरहेको मिठो भनेर ल गाइजहरू पनि होइन। अब त्यसपछि चाहिँ तपाईँहरूलाई पनि होइन यस्तो 5 मिनटमा होइन आफ्नै घरमा भएको इन्ग्रिडियन्ट्सबाट चाहिँ पकौडा बनाउनलाई हेल्प भयो होला भन्ने यो भिडियोबाट म आशा गर्दछु। र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै रमाइलो भिडियोहरू ब्लगहरू लिएर आउने बाचा गर्दै होइन आजलाई चाहिँ म बिदा हुन्छु होइन। र पहिलोचोटि हाम्रो च्यानल आउनुभएको साथै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला विनोद एन्जेला है त। आगामी दिनहरूमा यस्तो रमाइलो ब्लग भिडियोहरू आउँदै गर्छ है त गाइज। स्टे सेफ होइन, स्टे होम है त गाइज। ल बाई गाइज।